नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थेताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पूर्व निर्धारित मिति अनुसार 3 दिनपछि सुरु हुनुपर्ने कांग्रेसको 14औं महाधिवेशन अलपत्र। न नयाँ मिति सार्वजनिक न स्थगन। भोलिको केन्द्रीय समिति बैठकले टुङ्गो लगाउने। बैतडीमा प्रधानमन्त्री ओली पक्षका कार्यकर्ताहरूद्वारा कांग्रेसको आमसभा बिथोल्न ढुङ्गामुढा प्रहार। केन्द्रीय सदस्य एनपी साउद सहित 6 जना घाइते। संसद विघटन सम्बन्धी मुद्दामा आजदेखि एमिकस क्युरीको बहस सुरु। वरिष्ठ अधिवक्ता कार्कीले दिए दोहोरो अर्थ लाग्ने तर्क। राय सुनेपछि केही दिनमै फैसला आउने अपेक्षा। चुनावको मिति घोषणा भए पनि वैशाखमै हुनेमा शङ्का। प्रधानमन्त्रीको प्रतिबद्धता पूरा नहुने संकेत। संसद पुनर्स्थापना नभए आन्दोलन गर्ने प्रचण्डको चेतावनी। सरकारी अस्पतालले दिने सेवा व्यवस्थित हुन नसक्दा बिरामीलाई शास्ति। आकस्मिक उपचार लिन गएकाहरू समेत बाहिरै छटपटाउन बाध्य। ज्येष्ठ नागरिकको उपचारमा पनि व्यवस्था। कोरोना भाइरसबाट प्रभावित अफ्रिकी मुलुक जिम्बाब्वेमा लकडाउनको समयावधि फेरि थपियो। भारतले कुल निर्यातको 37% खोप मित्र राष्ट्रहरूलाई अनुदान स्वरूप दिने। र राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाद्वारा चौदण्डी गढी नगरपालिकाको जित। चौदण्डी अङ्कविहीन रहँदै पुछारमा। अब समाचार विस्तारमा। 14औं महाधिवेशनको नयाँ मिति तय गर्न नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक भोलि बस्दैछ। बैठकमा देशमा भएको पछिल्लो विकासक्रम र राजनीतिक अवस्थाका बारेमा पनि समीक्षा हुँदैछ। मुख्य एजेन्डा भने महाधिवेशन हुने बताइएको छ, किनकि कांग्रेसले 3 दिनपछि अर्थात् यही फागुन 7 गतेदेखि महाधिवेशन गर्ने भनेको छ। असार 22 मा 14औं महाधिवेशन यही फागुन 7 गतेदेखि 10 गतेसम्म गर्ने निर्णय गरेको थियो। तर कोरोना संक्रमणको कारण देखाउँदै पार्टीका सबै तहका पदाधिकारीको म्याद 6 महिना थप्दै महाधिवेशनको नयाँ मिति तय गर्ने तयारी कांग्रेसको छ। नेपालको संविधानमा प्रत्येक 5 वर्षमा एकपटक पार्टीको महाधिवेशन गर्नुपर्ने प्रावधान छ। नेपाली कांग्रेसको विधानमा पनि 4 वर्षमा एकपटक महाधिवेशन गर्नुपर्ने र विशेष परिस्थितिमा मात्र बढीमा 1 वर्ष पर सार्न सकिने व्यवस्था गरिएको छ। वर्तमान संविधान अनुसार नै नेपाली कांग्रेसले सबै तहका पदाधिकारीको म्याद थप्दै महाधिवेशनको मिति सार्न लागेको हो। प्रवक्ता विश्वप्रकाश शर्माले महाधिवेशनको विषयमा बुधबार बस्ने केन्द्रीय समिति बैठकले निर्णय गर्ने जानकारी दिए। अहिले हामी एकातर्फ चाहिँ संसद विघटनको असंवैधानिक कदमको विरुद्ध आन्दोलनमा छौँ। राष्ट्रिय राजनीतिको सन्दर्भमा हामीले निर्वाह गरिरहेको जिम्मेवारी यो छ। अर्कोतर्फ चाहिँ हाम्रो घरेलु व्यवस्थापन गरिराखेर पार्टीको महाधिवेशन सम्पन्न गर्नुपर्ने कार्यभारमा छौँ। स्वाभाविक छ कि दुईटै कुरालाई अगाडि बढाउने सन्दर्भमा नै भोलिको केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुन्छ। हामी यसबीचमा भएको आन्दोलनको कार्यक्रमहरूको बारेमा पनि संक्षिप्त समीक्षा पनि गर्छौँ अनि आगामी दिनमा कसरी के रूपमा कार्यक्रममा जाने भन्नेलाई पनि यसबारेमा बैठकमा चर्चा हुन्छ। अनि नेपाली कांग्रेसको फागुन 7 देखि 10 गतेसम्मलाई पूर्व निर्धारित जे महाधिवेशनको मिति थियो, अब हामीले त्यो मितिमा हुन नसके पछाडि कुन मितिमा कहिले कसरी गर्ने भन्ने सन्दर्भमा पनि केन्द्रीय कार्य समितिको बैठकमा छलफल भएर यसबारेमा आवश्यक ढुङ्गो हुन्छ। प्रतिनिधि सभाको विघटनलाई लिएर नेपाली कांग्रेसभित्र अहिले दुईवटा धार देखिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल निकट नेताहरू संसद पुनर्स्थापनाको मुद्दालाई चर्को रूपमा उठाएर आन्दोलन गर्नुपर्ने पक्षमा छन्। तर सभापति शेरबहादुर देउवाले र उहाँका निकट नेताहरू सर्वोच्च अदालतको फैसला कुर्नुपर्ने पक्षमा छन्। अदालतले प्रतिनिधि सभा विघटनलाई सदर गरे कांग्रेस चुनावमा होमिनुपर्ने पक्षमा छन् सभापति देउवा। कांग्रेसमा विभिन्न विरोध सभाहरूमा पनि दुई थरी विचारहरू व्यक्त भइरहेका छन्। कांग्रेस संविधान र विधान मान्ने दल भएकाले संविधानको व्याख्या सर्वोच्च अदालतले सही ढंगले गर्ने विश्वासमा यतिखेर कांग्रेस दृढ छ। सडकमा आन्दोलन गरे पनि नेपाली कांग्रेस मूलत पर्ख र हेरमै छ। अन्य दलहरूसँग मिलेर ठूलो आन्दोलन नगर्ने तर जनतालाई वडादेखि केन्द्रसम्म सजग गराउने कसरतमा छ। सबैभन्दा पुरानो प्रजातान्त्रिक दल नेपाली कांग्रेस नेकपा भित्रको विवाद चुलेर पार्टी फुटको अवस्थामा पुगेको बेला चुनाव भइहालेमा पार्टीलाई राजनीतिक फाइदा हुनेमा कांग्रेस नेताहरू विश्वस्त छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको किनारा लाग्ने दिनगन्ती भइरहेका बेला नेपाली कांग्रेसको यसपटकको केन्द्रीय कार्य समितिको बैठकको महत्त्वलाई राजनैतिक वृत्तमा महत्त्वका साथ फेरिएको छ।
बैतडीमा नेकपाका कार्यकर्ताहरूद्वारा काङ्ग्रेसको आम सभामा ढुङ्गामुढा गर्दा 6 जना घाइते भएका छन्। बैतडीको जिल्ला सैनिक गाउँपालिका 3 पन्सेरामा नेपाली काङ्ग्रेसको विरोध सभामा नेकपा ओली समूहका कार्यकर्ताले ढुङ्गामुढा गरी सभा बिथोल्न खोजेका थिए। सभा बिथोल्ने क्रममा दुई पक्ष बीच झडप समेत भएको थियो। सभा चलिरहेको बेलामा नेकपा ओली समूहका कार्यकर्ताले ढुङ्गामुढा प्रहार गर्दा झडप सृजना भएको काङ्ग्रेस जिल्ला सैनिक गाउँपालिका कार्य समिति सचिव वीरबहादुर पेष्टले बताएका छन्। सभा बिथोल्ने नेतले नेकपाको कार्यकर्ताले ढुङ्गामुढा प्रहार गर्दा दुई पक्ष बीच दोहोरो ढुङ्गा हानाहान भएको थियो। नेकपाका कार्यकर्ताले हानेको ढुङ्गा लागि 6 जना घाइते भएका छन्। नेकपा कार्यकर्ताले ढुङ्गा हान्दा झडप भएको बताइएको छ भने कार्यक्रम स्थलमा तितर-बितर भएको थियो। विरोध कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता एनपी साउद, डिला सङ्ग्रौला, नयनसिंह महर लगायतका नेता सहभागी भएका थिए। सभापति देउबा निकट नेताहरूमाथि प्रधानमन्त्री ओली निकट कार्यकर्ताले आक्रमण गरेपछि विभिन्न टीका टिप्पणी भएको छ। किनकि संसद विघटन र चुनावका लागि ओलीलाई देउबाले साथ दिएको आरोप लाग्ने गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासमा एमिकस क्युरी अदालतको सहयोगीले राय दिन थालेको छ। मंगलबारदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले एमिकस क्युरीलाई आफ्नो राय दिन समय दिएको हो। मंगलबारदेखि नेपाल बारको सिफारिसमा एमिकस क्युरी चयन भएका वरिष्ठ अधिवक्ताहरूले राय सुझाव दिन सुरु गरेका छन्। पहिलो दिन वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले आफ्नो राय दिएका छन्। उनले प्रतिनिधि सभा विघटन सही भएको आशयका तर्कहरू प्रस्तुत गरेका छन्। संसदीय शासन प्रणालीमा विघटन संसदीय व्यवस्थाको मूल मर्म भएको उनको भनाइ छ। संविधानको धारा 76 उपधारा 7 का साथै धारा 85 मा समेत अगावै विघटन भएमा भन्ने व्यवस्था रहेको उनको भनाइ छ। यसैगरी कार्कीले गिरिजा प्रसाद कोइरालाले 2051 मा संसद विघटन गरेको उदाहरण दिँदै उनले त्यतिबेला जसरी विघटन भएको थियो अहिले नभएको तर्क गरेका छन्। कार्कीलाई न्यायाधीश अनिल सिन्हाले संविधानमा साइलेन्ट रहेको अधिकार छ भन्दा विघटनलाई प्राथमिकता दिन खोजेको लाग्दैन भन्दै प्रश्न गरेका थिए। जवाफमा उनले त्यस्तो अर्थ नलाग्ने बताएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्ध दायर रिटमा सोमबार पक्ष विपक्षको बहस सकिएपछि आजबाट एमिकस क्युरीले राय राखिरहेको हो। नेपाल बार एसोसिएसनबाट 3 र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 गरी 5 जना वरिष्ठ अधिवक्ताको एमिकस क्युरी छ। पूर्णमान साके, विजयकान्त मैनाली, बद्रीबहादुर कार्की, गीता सङ्ग्रौला र सतीश कृष्ण खरेलको एमिकस क्युरीले प्रतिनिधि सभा विघटनको विषयमा आफ्नो राय राख्नेछन्। एमिकस क्युरीको राय सुनेपछि केही दिनमै इजलासले फैसला सुनाउनेछ। गएको पुस 5 गते प्रतिनिधि सभा विघटन गरिएको थियो। विघटन असंवैधानिक भन्दै दायर 13 वटा रिटमाथि संवैधानिक इजलासमा सुनवाई जारी छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले संसद पुनर्स्थापना नभए देश अराजकताको भुमरीमा फस्ने बताउनु भएको छ। चितवनको भरतपुरमा मंगलबार निर्माणाधीन सिटी हल निरीक्षणपछि पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष दाहाल अहिलेकै स्थितिमा चुनाव भए देशमा दक्षिणपन्थी र वामपन्थी अतिवाद हावी हुने बताएका छन्। अध्यक्ष दाहालले संसद पुनर्स्थापना हुने दावी गर्दै नभए नेपाली जनता चुप लागेर नबस्ने पनि बताएका छन्। दाहालले संसद पुनर्स्थापना नभए कतै न कतैबाट आन्दोलन हुने दावी गर्दै आफू शान्तिपूर्ण आन्दोलनमै रहेको बताएका छन्। सूत्रबाट उहाँहरूबाटै थाहा पाएको चाहिँ 90% बर्बाद पार्नुभयो केपीले, प्रथम डुबाउनु भयो देशलाई भन्ने चाहिँ केपीजीकै 90% सांसद छन्। तपाईँहरू सोध्नुभयो भित्र कोठा राखेर साँच्चै तपाईँलाई मन परेको त यो भने हुँदा खाँदाको 2 वर्ष बाँकी भयो सांसद अब स्थिति चाहिँ सम्भावना पनि एकदम कम छ। कसलाई मन पर्छ यस्तो कुरा? त्यही यो त घात भएको छ भन्ने सबैलाई नै लागेको छ। यो चाहिँ राम्रो कुरा हो। फेरि सिङ्गै राष्ट्र एकताबद्ध छ र मलाई विश्वास छ अब अदालतले यो सबै जनभावना बुझेको पनि छ, संविधान बुझेको छ र संविधानको मर्म भावना र जनभावना अनुसार नै संसद पुनर्स्थापना हुन्छ। पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष दाहालले आफूलाई प्रधानमन्त्री पदको लोभ नभएको बताएका छन्।
अध्यक्ष दाहालले सङ्घर्षको नेतृत्व थालेको प्रधानमन्त्री पद पाउन नभई अहिलेको सङ्कट समाधान गर्न आन्दोलन भएको बताएका छन् भने निर्वाचन आयोगले सूर्य चिन्ह कसैलाई नदिने भनेर फ्रिज गर्न नपाउने भन्दै आयोगले पार्टीको बहुमतलाई मान्यता दिनुपर्ने अध्यक्ष दाहालको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बसन्त पञ्चमीका अवसरमा ऐतिहासिक हनुमान ढोका दरबार स्थित नासल चोक पुगेर बसन्त श्रवण तथा प्रसाद ग्रहण गर्नुभएको छ। आज बिहान शुभ साहित्यमा राष्ट्रपति भण्डारीले बसन्त श्रवण गर्नुभएको हो। प्रत्येक वर्ष बसन्त पञ्चमीका दिन राष्ट्र प्रमुखबाट सो स्थानमा बसन्त श्रवण गरी प्रसाद ग्रहण गर्ने परम्परा रहँदै आएको छ। सो अवसरमा हनुमान ढोका दरबारका पुरोहितले बसन्त श्रवण गराएका थिए। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्नि सापकोटा, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुखको समेत बसन्त श्रवणमा सहभागिता थियो। शुभ साहित्यमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपति भण्डारीको सम्मानमा सलामी अर्पण पनि गरेको थियो। विद्याकी देवी सरस्वतीको प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीमा सरस्वती पूजा आराधना हुने गर्दछ। विद्यालय पढाउने उमेर पुगेका बालबालिकालाई आजकै दिनदेखि अक्षर आरम्भ गराउने पनि चलन रहेको छ। पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बुद्धि बढ्ने विश्वास रहेको छ। साना बालबालिकालाई श्री पञ्चमीकै दिनदेखि अक्षरारम्भ गराउने चलन छ। श्री पञ्चमीका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने मान्यता छ। सरस्वती पूजाको दिन देशभरिका सरस्वती मन्दिरमा बिहानैदेखि पूजा लाग्ने गर्दछ। यो मौकामा अधिकांश विद्यालयले निशुल्क भर्ना अभियान पनि चलाएका छन्। इसिडी क्लासको जसलाई मन्टेश्वरी भनिन्छ बजारमा, त्यो खालको बच्चाहरू चाहिँ आज हामीहरूको यो दिनलाई कुरेरै बस्नुभएको छ। केही अगाडि हजुरले फोन सुन्नुभयो, उहाँ गार्जेनकै फोन हो, उहाँले चाहिँ म कतिखेर आऊ एडमिसन गर्न भनेर भन्नुहुन्छ र हामीहरू यस दिनमा हामीलाई उत्साहित हुने गरीको भर्ना हुन्छ र अरू जो माथिल्लो क्लासहरूमा अन्यत्र स्कुलबाट सिफ्ट हुने प्यारेन्ट्सहरूले पनि यो दिनलाई कुरेरै बसेको चाहिँ अवस्था हुन्छ। अभिभावकहरू पनि पवित्र दिनबाट आफ्ना बच्चाहरूलाई विद्यालय भर्ना गरिदिन र अक्षरारम्भ गराउन पाउँदा खुसी देखिन्छन्। महत्त्व भन्नाले अब बाबुहरू यताउता राम्रो हुन्, पछिसम्मलाई जे होस् बाबुहरू कच्चे सच्चे सानो बच्चाहरूलाई एडमिसन गर्न यताउता त्यसकै हो। विद्यार्थीहरू भने ज्ञान हासिल गर्न आफै मेहनत गर्नुपर्ने बताउँछन्। पढाइमा ध्यान नदिने तर सरस्वतीको पूजा मात्रै गरेर नहुने उनीहरूको भनाइ छ। रीति हो, अब चल्दै आएको, कसैले गुमाउन सकिँदैन। चल्दै आएपछि मान्न त पर्यो नि, होइन? जे जस्तै भावना भए पनि त्यही हो। अब सबैजनाले मान्ने भएपछि आफूले पनि मान्दिन भन्न पाइएन। कुनै पनि शुभ कार्य थालनीका लागि श्री पञ्चमी राम्रो साइत मानिन्छ। यसका लागि साइत देखाउन नपर्ने मान्यता छ। बानी लिएर हातमा पुस्तक लिएर बसेको हुनाले संसार जगतलाई कल्याण गर्ने कार्य, शुभ विचार, शुभ कार्य र विद्याको खानी भएको विद्या प्राप्ति गर्ने, विद्या दान गर्ने, विद्याको लागि चाहिँ नि अत्यन्तै चाहिँ नि विद्यार्थीहरूलाई भयो सबैलाई चाहिँ विद्याको खानी भएको उनीहरूलाई ज्ञान बुद्धि प्रदान गर्ने भएको हुनाले श्रेय मानिन्छ मा सरस्वतीलाई। श्री पञ्चमीका दिन बालबालिकाको नाक कान छेड्ने पनि चलन छ। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा बीडा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागेश्वरी, कौमारी, वरदायिनी आदि नामले पनि पुकारिन्छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसद विघटनसँगै चुनावको मिति घोषणा भए पनि अधिकांशले वैशाखमै चुनाव हुनेमा आशंका गरिरहेका छन्। जसरी पनि चुनाव गराउने प्रधानमन्त्रीको प्रतिबद्धता एकातिर छ भने संसद पुनर्स्थापना हुने प्रचण्ड माधव समूहको विश्वास छ। चुनाव भए पनि ठिकै, संसद बिउतिए पनि ठिकै हुने बताइरहेको कांग्रेस पनि चुनावप्रति विश्वस्त हुन सकेको छैन। संसद विघटन गरेकै दिन सरकारले वैशाख 17 र 27 गते गरी 2 चरणमा चुनाव गर्ने मिति घोषणा गर्यो। तर संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। अहिले मुद्दामाथि बहस भइरहेको छ, जसले गर्दा चुनाव अनिश्चित जस्तो छ। किनकि सर्वोच्चले संसद विघटनको निर्णय बदर गर्यो भने चुनावको च्याप्टर क्लोज हुन्छ। अर्कातिर विभाजित नेकपाको 2 समूह मध्ये कुन आधिकारिक भन्नेमा निर्वाचन आयोगले निर्णय गर्न सकेको छैन। 2.5 महिना मात्रै बाँकी रहेको अवस्थामा संसद विघटनको मुद्दा र दल आधिकारिकताको टुङ्गो लाग्न नसकेकाले चुनाव हुनेमा विश्वास गर्ने ठाउँ छैन। तर सरकार भने जसरी पनि चुनाव गराएरै छाड्ने बताइरहेको छ।
चुनाव भए फाइदा हुने आकलन गरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चाहिँ निर्वाचन आयोगप्रति शङ्का गर्न थालेका छन्। चुनावी प्रक्रियाका लागि संसद विघटन सम्बन्धी मुद्दाले असर नगर्ने बताएका देउवाले नेकपाको आधिकारिकता विवाद नटुङ्ग्याएर निर्वाचन आयोगले चुनाव नगराउने नियत देखाएको देउवाको आरोप छ। प्रवक्ता विश्वप्रकाश शर्माले पनि काङ्ग्रेस चुनावका लागि मानसिक रूपमा तयार रहेको बताए। त्यसैगरी हामी सबै कुराको लागि मानसिक रूपमा प्रिपेयर छौँ र हामी चाहन्छौँ कि यसबारेमा सम्बन्धित निकायहरूले चाँडो एउटा टुङ्गो गरून्। टुङ्गो गरिसके पछाडि एउटा जिम्मेवार प्रतिपक्षी दलको रूपमा हामीले निर्वाह गर्नुपर्ने भूमिकाको सन्दर्भमा हामी प्रष्ट छौँ। उता नेकपाको प्रचण्ड माधव समूह भने चुनाव हुनै नसक्ने जिकिर गरिरहेको छ। संसद विघटन असंवैधानिक भएकाले सर्वोच्चले पुनर्स्थापना गर्ने विश्वास प्रचण्ड माधव समूहले लिएको छ। प्रधानमन्त्रीले संसद विघटन गरे पनि चुनाव गराउनका लागि सरकार नै सफल नहुने प्रचण्ड माधव समूहका नेता देवेन्द्र पौडेल बताउँछन्। जुन असंवैधानिक कदम चालेर देशलाई संवैधानिक सङ्कटको एउटा चक्रमा प्रवेश गराउने काम प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसले के कुरा प्रश्न गर्छ भनेदेखि चुनाव हुँदैन। चुनाव चाहिँ खालि यो सदन विघटन गर्नुको निम्ति भङ्ग गर्नुको निम्ति मात्रै चाहिँ डेट राखेर घोषणा गरिएको हो। फागुनको पनि हामी अब आज 4 गते छौँ। चुनावको सम्भावना मैले पनि व्यक्तिगत रूपमा देख्दैन र हाम्रो दलले पनि देख्दैन। कसैले पनि चुनाव हुन्छ भनेका छैनन्। खालि प्रधानमन्त्री एक्लैले चाहिँ चुनाव बाहेक अरू कसैले पनि चुनावको कुरा गरेका छैनन्। 3 वर्षअघि केपी ओलीको नेतृत्वमा सरकार गठन भएपछि 5 वर्ष स्थिर सरकार रहने र विकास र समृद्धिको बाटोमा देश अघि बढ्ने विश्वास सबैमा थियो। तर नेकपाको आन्तरिक कलहका कारण प्रधानमन्त्रीले संसद नै विघटन गरिदिएपछि देश अब कुन दिशामा जान्छ भन्ने अन्यल छ। नेपालले भारतको उत्तरपूर्वी राज्य त्रिपुराका मुख्यमन्त्री विप्लव देवले नेपालका सम्बन्धमा दिएको आपत्तिजनक अभिव्यक्तिका सम्बन्धमा भारत सरकारको ध्यान आकर्षण गराएको छ। भारतका लागि नेपाली राजदूत निलम्बर आचार्यले भारतीय विदेश मन्त्रालयका नेपाल र भुटान देशका सहसचिव अर्दिम्ब बागचीलाई फोन गरेर भारतीय जनता पार्टी भाजपाका तत्कालीन अध्यक्ष अमित शाहले नेपाल र श्रीलङ्कामा पनि भाजपाको सरकार बनाउने योजना रहेको बताएको भन्ने देवको अभिव्यक्तिका सम्बन्धमा चासो व्यक्त गरेका हुन्। मुख्यमन्त्री देवले गत शनिबार भारतका केन्द्रीय गृहमन्त्री अमित शाहले नेपाल र श्रीलङ्कामा समेत भारतीय जनता पार्टी भाजपाको सरकार विस्तार गर्ने योजना बनाएको विवादास्पद अभिव्यक्ति दिएका थिए। देवले शनिबार राजधानी अगरतालाको एउटा पार्टीमा भाजपा अध्यक्ष रहेका बेला शाहले त्यस्तो योजना सुनाएको बताएका थिए। यस विषयमा राजदूत आचार्यले देवको अभिव्यक्तिका बारेमा भारतीय पक्षलाई प्रश्न पारिदिन समेत भनेको छ। भारतको विपक्षी पार्टी भारतीय राष्ट्रिय काङ्ग्रेसले पनि देवको भनाइप्रति आपत्ति जनाएको छ। देवको अभिव्यक्तिलाई लिएर अन्य वाम पार्टीहरूले समेत आलोचना गरेका छन्। साथै उनीहरूले पार्टीले देवको अभिव्यक्तिका बारेमा स्पष्टीकरण दिनुपर्ने माग समेत गरेका थिए। भारतीय विदेश मन्त्रालयले यस विषयमा के भएको हो बुझ्ने काम भइरहेको जवाफ दिएको छ। नागरिकले संविधानमा व्याख्या गरे बमोजिम सहज रूपमा स्वास्थ्य सेवा नपाउनु नेपालका लागि नियति नै बनिसकेको छ। सहज र कम शुल्कमा उपचार पाउने आशाले देशका विभिन्न क्षेत्रबाट काठमाडौँ आएका अधिकांश नागरिकले सजिलैसँग उपचार नै पाउँदैनन्। अस्पताल नै अस्तव्यस्त हुँदा उपचारका लागि अस्पताल पुगेका बिरामीले निकै नै शास्ति खेप्नुपर्ने बाध्यता छ। तोकिए बमोजिमका आकस्मिक स्वास्थ्य सेवा प्रदान गर्नु प्रत्येक स्वास्थ्य संस्थाहरूको कर्तव्य हो। तर संविधान र ऐनले दिएका सामान्य व्यवस्था समेत कार्यान्वयन नहुँदा सर्वसाधारणले अहिले पनि आधारभूत स्वास्थ्य सेवा पाउन सकिरहेका छैनन्। कतै औषधिको अभाव त कतै जनशक्तिको अभाव हुनु सामान्य जस्तै भएको छ। तर स्वास्थ्य कर्मीकै कारण नागरिकले सामान्य स्वास्थ्य सेवा समेत पाउन नसकेका उदाहरणहरू प्रशस्तै छन्। यसको उदाहरण भेटिए वीर अस्पतालको प्राङ्गणमा। अस्पतालको इमर्जेन्सी बाहिर बिरामी छटपटाइरहेका थिए, तर अस्पतालमा उपचार गर्न बेड नै खाली थिएन। सोही अस्पतालमा यसअघि उपचार गराएका व्यक्तिलाई यसपटक त अस्पताल प्रवेश नै गर्न दिएको छैन। जुन तरिकाले अब डाक्टरले हेरिदिनु पर्ने हो, रिपोर्टहरू ठिक समयमा पठाइदिनु पर्ने हो, रिपोर्टहरू ठिक समयमा निकालिदिँदैन, अनि त्यो त सहजै हुँदै भएन नि। सरकारी हस्पिटल भन्ने छ, अब डाक्टरको पालो छैन भने चाहिँ अर्को डाक्टरले हेरिदिँदैन होइन। अब गाह्रो छ नि त। अब किनकि त्यो रिपोर्ट देखाएपछि त अर्को डाक्टरले नि हेरेर अथवा उनीहरूसँग कोर्डिनेसन गरेर अब यस्तो केस आएको छ यसलाई कसरी गर्ने
भनेर चाहिँ उनीहरूले गरिदियो भने त हामीलाई अलिकति सहज हुन्थ्यो, अलिकति छिटो हुन्थ्यो, अथवा रोग पनि निको हुन्छ कि हुँदैन एउटा अब कष्ट भनिदियो भने हामीलाई अझ सजिलो हुन्थ्यो। उनी जस्तै मीरादेवी कार्कीको समस्या पनि उस्तै छ। हिँड्न नसक्ने उनलाई जसोतसो अस्पतालबाट व्हीलचेयरको व्यवस्था त गरिएको छ, तर उपचार हुन्छ या हुँदैन कुनै टुङ्गो छैन। भर्ना गर्नुपर्ने बिरामीलाई अस्पतालले भर्ना समेत नलिएको कारण आफूहरू अस्पतालको बाहिरै बस्न बाध्य भएको बिरामीको आफन्त परशुराम अधिकारी बताउँछन्। सरकारी अस्पतालमा आउँदा पनि अब अहिले यो भिडभाडले गर्दाखेरि अब अहिले हामीले नै पनि बिरामी लिएर आएका छौँ। अब यी बिरामीलाई बल्ल बल्ल क्युमा डाक्टर कहाँ चाहिँ भेटाएपछि अब हामीले चाहिँ कम्तीमा 1-2 दिन राखेर भर्ना गरेर हेर्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना चाहिँ त्यो थियो। अब भर्ना गर्नु पर्दैन। अब सिटी स्क्यान गर्नुहोस्, ब्लडहरू यो लेखिदिन्छु, त्यो टेस्ट गरेर रिपोर्ट हेरौँ, त्यसपछि मात्रै के कस्तो हुन्छ बिरामीलाई भन्नुभएको छ। यति मात्र होइन, नेपालको संविधानमा व्यवस्था भए अनुसार ज्येष्ठ नागरिकहरूका लागि भएको व्यवस्था समेत कार्यान्वयन भएको छैन। ज्येष्ठ नागरिक समेत उपचार नपाएर अस्पतालमा भौतारी रहेका थिए। यो कुरो बाहिरबाट हेर्दा अरू देशमा हेर्दाखेरि त्यो देशको सरकारले पुरा जिम्मा लिन्छ। ज्येष्ठ नागरिक होस् वा अरू कोही होस्, त्यो देशको नागरिकलाई उसले निःशुल्क उपचार गर्छ र त्यो जिम्मा लिएर निको पारेर पठाउँछ। तर यहाँ त्यस्तो छैन, यहाँ कुनै व्यवस्थित छैन। अब त्यो ज्येष्ठ नागरिक भनेर यहाँ छुट्टै काउन्टर चाहिँ खोलेको छ। अब उनीहरूले गएर साधारण हेरचाह गर्छन्, उसको खास बिमारी के हो त्यो सबै कुराहरू हेर्दैनन् पनि। अनि बल्ल बल्ल हेऱ्यो भने त्यो दबाई लेखिदिन्छन्, खर्च बाहिर किनेर खाने हो। सरकारले कुनै त्यस्तो सबैले दिएको छैन, निःशुल्क उपचार छैन। त्यो आधारले गर्दाखेरि हाम्रो देशको स्वास्थ्य स्थिति अरू देशको दाँजोमा एकदम प्रारम्भिक चरणमा छ। अब यहाँ कहिले कसरी व्यवस्थित हुने हो त्यो कुरो हामीले हेर्न बाँकी नै छ। त्यसो हुनाले यसलाई सुधार हुनुपर्छ भनेर हामीले माग पनि गरेका छौँ, हामी कलम पनि चलाउँछौँ। नेपालको संविधानले हरेक नेपाली नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पाउनु प्रत्येक नागरिकको मौलिक अधिकार भएको उल्लेख गरेको छ। संविधानको धारा 35मा कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनी उल्लेख गरिएको छ। यति मात्र होइन, जनस्वास्थ्य सेवा ऐन 2075 को 2 मा सेवाग्राहीको अधिकार, कर्तव्य तथा स्वास्थ्य संस्थाको दायित्वको विषयमा व्यवस्था छ, जस अनुसार प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने अधिकार हुन्छ। ऐनको दफा 3 मा कुनै पनि नागरिकलाई स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। ऐनले नसर्ने रोग तथा शारीरिक अपाङ्गता, मानसिक रोग लगायत सामान्य आकस्मिक अवस्थाका सेवालाई निःशुल्क उपचारको व्यवस्था गरेको छ, तर यी सब व्यवस्था कागजमा थन्किएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेकपाभित्रको शक्ति सङ्घर्षले मुलुक सङ्कटमा पुगेको बताएका छन्। इटरीमा रहेर युवाहरूलाई रोजगारी दिँदै आएको पाथिभरा एडभर्टाइजिङ तथा पाथिभरा जब लिङ्कको 7औं वार्षिक उत्सवका अवसरमा इटरीमा आयोजित कार्यक्रममा उनले नेकपाकै कारण मुलुक सङ्कटमा परेको, सबैले मिलेर सङ्कटलाई पार लगाउनु पर्ने कुरा बताएका हुन्। उनले सुखी र समृद्ध नेपाल बनाउन जनताले नेकपालाई बहुमत दिए पनि सदुपयोग हुन नसकेको धारणा राखेका छन्। उनले कांग्रेस जनताको साथमा रहेर मुलुकलाई जोगाउनेतर्फ अघि बढेको जिकिर पनि गरे। त्यस्तै उनले रोजगारीको सृजना गर्ने कम्पनीहरू काठमाडौँमा मात्र सीमित रहेको अवस्थामा पूर्व क्षेत्रलाई नै समेटेर स्थापना भएको रोजगारीमूलक संस्थाले देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। तपाईहरु जनताले अथवा नेपाली कांग्रेस अथवा कुनै पार्टीले होइन, यो मुलुकलाई सङ्कटतर्फ ढकल्ने, जसलाई सुखी र समृद्ध नेपाल बनाउँछ भन्ने विश्वास राखेर नेपाली जनताले जसको सरकार नेकपाको सरकार बनाएका थिए, आज नेकपाको शक्ति सङ्घर्षले यो सङ्कट उत्पन्न भएको छ।
त्यस्तै उद्योग वाणिज्य सङ्घ इटरीका अध्यक्ष भीम पौडेलले आगामी दिनमा जब लिङ्कले धेरै युवा युवतीलाई रोजगारीका लागि बाटो देखाउँदै लैजान आग्रह गरे। कार्यक्रममा नेपाल विज्ञापन महासङ्घका महासचिव कृष्ण घिमिरे र नेपाल ब्रोडकास्टिङका चन्द्र नेउपाने, उद्योग वाणिज्य सङ्घ इटरीका अध्यक्ष भीम पौडेल लगायतको उपस्थिति रहेको थियो। सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड खुवाउन निषेध गरेको छ। सोमबार सार्वजनिक गरेको विद्यालय दिवाखाजा व्यवस्थापन सहयोगी पुस्तिकामा सामुदायिक विद्यालयलाई मात्र समेटिएको छ। जङ्क फुड निषेधको नियममा निजी विद्यालयलाई नसमेटिएपछि सरकारवालाहरूले असन्तुष्टि जनाएका छन्। बालबालिकाहरू हरेक दिन जसो केही न केही यस्ता खानेकुराहरू खाइरहन्छन्। जङ्क फुड जसले जिब्रो ब्याउँछ, पेट भरिन्छ, तर स्वास्थ्यलाई हानि गर्छ। विद्यालय पढ्न जाने बालबालिकाहरूले दिउँसो खाजाको रूपमा जङ्क फुड खाने गर्दछन्, अर्थात् स्वादिलो र टिकाउयुक्त बनाउनका लागि अखाद्य पदार्थ मिश्रण गरिएका खानेकुराहरू बालबालिकाले धेरै खाने गर्दछन्। त्यसैले सरकारले यस्तो खानेकुरा विद्यालयमा खान नदिने नियम बनाएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीले सोमबार सार्वजनिक गरेको विद्यालय दिवाखाजा व्यवस्थापन सहयोगी पुस्तिकामा विभिन्न 60 प्रकारका मेन्यु तयार पारेको छ, तर निजी विद्यालयलाई यसमा समावेश गराउन सकेन। यसबाट अभिभावकले सरकारले सामुदायिक विद्यालयमा जङ्क फुड निषेध गर्नु राम्रो भएको प्रतिक्रिया दिएका छन्, तर उक्त नियम निजी विद्यालयलाई पनि समेट्नु पर्नेमा उनीहरूको जोड छ। चाउचाउ भयो, यो बिस्कुटहरू भयो, यो त्यति राम्रो चिज होइन भुराभुरीका लागि। अब यो बोर्डिङ स्कुलहरूमा हाम्रा पनि भुराभुरी साना साना भुराभुरीहरू छन्। अब त्यो चाउचाउहरू खाँदाखेरि अलिकति खराबै हुन्छ जस्तो लाग्छ मेरो विचारमा। स्कुलहरूमा पनि अब जङ्क फुडलाई नै निषेध गरेर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ, किनभने चाहिँ अब जङ्क फुडले गर्दाखेरि चाहिँ अब केमिकलाइज प्रोडक्ट भएको कारणले गर्दाखेरि चाहिँ अब तत्कालै कुनै समस्याहरू नदेखे पनि पहिलाहरूको अब समयमा पनि हेर्ने हो भने चाहिँ अब हजुरबाहरूको पालामा खानपिनले गर्दाखेरि कति लामो समयसम्म बाँच्नुहुन्थ्यो होइन। राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन एन्ड पेप्सनका पूर्व अध्यक्ष करज साईले सरकारले निजी विद्यालयप्रति पूर्वाग्रही भएको आरोप लगाएका छन्। उनले सरकारले सामुदायिक विद्यालयको बालबालिकालाई मात्रै समेटेर निर्णय गर्दा निजी विद्यालयका बालबालिका अन्यायमा परेको दावी गरेका छन्। सरकारले यसलाई सच्याउनु पर्नेमा उनको जोड छ। अवश्य पनि यस्ता इस्युजहरू जो चाहिँ जीवनको के अरे जीवनभरि नै काम लाग्ने, जुन स्कुलबाट सिक्नुपर्ने जान्नुपर्ने कुरा हुन् र जुनलाई अभियानको रूपमा हामीले अगाडि बढाउनुपर्छ। उनीहरूको बानी बेहोरादेखि लिएर खानपिन, मैले सुरुमै भने आहार विहार यति पावरफुल चिज हो। यो शरीर स्वस्थको दुईवटा तरिका हुँदो रहेछ कि प्राकृतिक दृष्टिकोणले हेर्दा। एउटा हाम्रो शरीरमा फोहोर जम्मा भएपछि त्यो फोहोरको कारणले विभिन्न रोगहरू जन्माउने, अनि त्यो फोहोरलाई निकास हामीले कसरी गर्ने, र अर्को के हो त भन्दा शरीरमा फोहोर जम्मा हुने भनेको आहार विहार हो। अनि आहार विहारको प्याटर्न तपाईँले मिलाउन सक्नु भएन, अथवा त्यो विधि तपाईँले बुझ्नु भएन, अथवा त्यसलाई हामीले चाहिँ स्कुलमा जोड्न सकेनौँ। सरकारले विद्यार्थीलाई दिवाखाजाका लागि 7,92,93,30,000 विद्यालयमा पठाइसकेको कार्यक्रममा जानकारी दिएको छ। यस अन्तर्गत देशभरिका 29,40,789 विद्यार्थीलाई विद्यालयमा दैनिक खाजा निशुल्क उपलब्ध गराउँदै आएको छ। कोरोना महामारीका कारण यस वर्षको शैक्षिक सत्र जेठमा मात्र सकिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले कोरोनाका कारण यस वर्षको शैक्षिक सत्रलाई 14 महिनाको बनाइएको बताएका छन्। मङ्गलबार काठमाडौँको कृतिपुर स्थित सफलता एचआईभी शिक्षा सदनले आयोजना गरेको सरस्वती पूजामा सहभागी भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले जेठ महिनामा नै एसई परीक्षा हुने र सङ्घीय सरकारले नै एसई परीक्षा लिने बताएका छन्। उनले नयाँ शैक्षिक सत्र एसई परीक्षा सकिएपछि असार 1 गतेबाट सुरु हुने जानकारी पनि दिए। मन्त्री श्रेष्ठले यस वर्ष 14 महिनालाई शैक्षिक सत्र मान्ने र अर्को वर्ष 10 महिनामै शैक्षिक सत्र सक्ने गरी व्यवस्थापन गरिने बताएका छन्। हामीले यसपालि एसई एक्जाम चाहिँ नि नियमित कोर्सभन्दा अलिकति दुई महिना जति एक्सटेन्ड गरेर यो जेठ महिनामा हामी चाहिँ एसई एक्जामको तयारीमा लागिसकेका छौँ र त्यो पनि कसले लिने भन्ने कुरामा चाहिँ यो केन्द्रीय तहबाटै चाहिँ सङ्घीय तर्फबाटै एसई एक्जामको चाहिँ नि यसपालि व्यवस्थापन गर्ने भयो।
त्यस्तै मन्त्री श्रेष्ठले शैक्षिक सेवा आयोगमा सिफारिस भएका व्यक्तिहरूको नियुक्तिका लागि मन्त्रालयले तयारी गरिरहेको जानकारी पनि दिए। उनले विधि प्रक्रियाका आधारमा अध्ययन गरेर अन्तिम छनौट गरिने जानकारी दिएका छन्। प्रदेश 1 मा सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा प्रदेश 1 मा सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। 3 वर्षमा प्रदेशको स्थायी राजधानी सहित विभिन्न उपलब्धि हासिल गरेको दावी गरेको प्रदेश सरकारले नामको भने टुङ्गो लगाउन सकेको छैन। प्रदेश 1 सरकारले पूर्वाधार विकाससँगै शिक्षा, स्वास्थ्य, समाज कल्याण, कृषि, उद्योग, पर्यटन क्षेत्रमा राम्रो काम गरेको बताउँदै आएको छ। विकास निर्माणमा विभिन्न योजना निर्माणाधीन अवस्थामा रहेका छन्। 2074 साल फागुन 3 गते मुख्यमन्त्रीको रूपमा शेरधन राईले प्रदेशको कार्यभार सम्हालेका थिए। नेकपा विभाजन अघि उनी 2/3 बहुमत सहित सरकारको नेतृत्वमा थिए। नेकपा विभाजनपछि मुख्यमन्त्री राई अल्पमतमा परेका छन्। उनी विरुद्ध नेकपा प्रचण्ड माधव समूहले अविश्वासको प्रस्ताव दर्ता गराएको छ। 3 वर्ष पुगेको अवसरमा प्रदेश सरकारले 220 वटा उपलब्धि सहित गोजी पुस्तिका सार्वजनिक गरेको छ। मुख्यमन्त्री शेरधन राईले आफ्नो 3 वर्षीय कार्यकालमा सबैको साथ पाएको र सफल भएको बताएका छन्। यो 3 वर्षको अनुभवमा सुरुमा हामीले सिक्यौं, त्यसपछि जनताको आदेशलाई सुरु गरेर विकास निर्माण र सुशासनका कामलाई अभियानको रूपमा द्रुत गतिमा अगाडि बढायौं। तर यसले उत्कर्षको तह प्राप्त गर्न पाउँदै कोभिड-19 को महामारी र अहिले राजनीतिक सङ्कटसँग आम्ने सामने भएका छन्। यो हामी सबैका लागि छोटो समयमै प्राप्त भएको ठुलो अनुभव हो। तर सङ्घर्षको क्रमबाट गुजिरहँदा र यही क्रममा प्राप्त प्रगति र उपलब्धिलाई हेर्दा भन्न सकिन्छ हाम्रो समाजमा परिवर्तन सम्भव छ, आर्थिक समृद्धिका लागि रूपान्तरण सम्भव छ र हामी हाम्रै जीवनकालमा यी सबै कुरालाई सम्भव तुल्याउन सक्दछौँ। मुख्यमन्त्री राईले विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीका बेला प्रदेश सरकारले महत्त्वपूर्ण योगदान गरेको बताउँदै 3 वर्षमा सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताएका छन्। प्रदेश सरकारले जनमानसमा आशाको भाव पैदा गरेको बताएका छन्। प्रदेशको विकासका लागि संघीय सरकार र स्थानीय सरकार बीच महत्त्वपूर्ण कड़ीको रूपमा रहेको प्रदेशको भूमिका स्थापित गर्दै अग्रगति दिनका लागि 113 वटा कानून निर्माण भएको प्रदेश 1 सरकारले जनाएको छ। सरकारका प्रतिनिधिहरूले प्रदेश सरकारको 3 वर्षीय कार्यकाल सुखद भएको भनिरहँदा जनताले भने प्रत्यक्ष आवास हुने कुनै काम विकासको नभएको बताएका छन्। पहिलो पटक बनेको स्थिर सरकारप्रति जनताहरूले धेरै आश गरेको, तर ती सबै आशा निराशामा परिणत भएको सर्वसाधारणको भनाइ छ। प्रदेश नम्बर 1 सरकारले गरेका कामहरू अपेक्षाकृत हिसाबले कामहरू भएको चाहिँ जनता हामीलाई महसुस भएको छैन। जस्तो हिसाबले चाहिँ विकासका कामहरू हुनुपर्ने थियो, ती विकासका कामहरू चाहिँ कुनै पनि भएको चाहिँ हामीले महसुस गरेका छैनौँ। यस्तै महिला तथा बालबालिकाका लागि पनि प्रदेश सरकारले खासै योजना तथा राम्रो काम गर्न सकेको छैन सर्वसाधारण बताउँछन्। गरिब तथा विपन्न परिवारको समस्या समाधानका लागि प्रदेश सरकारले चासो नै नदिएको उनीहरूको आरोप छ। प्रदेश सरकारले ठाउँ ठाउँमा धेरै राम्रो विकासको कामहरू गरिरहेको छ भन्ने हामीले सुनिरहेको छौँ, तर हामीले यहाँ अनुभूति गर्दाखेरि धेरै विकासको काम भएको जस्तो हामीलाई देख्दैनौँ। जस्तो पहिलादेखि नै दुखी गरिबहरूले आफूले दुःख कष्ट जति भोगिरहेका छन् त्यति नै अहिले उनीहरूले त्यति नै दुःख कष्ट भोगिरहेका छन्, कुनै पनि फरक पाइएको छैन। 5 वर्षको स्थिर सरकारले दिने कामको विकासको लहरको सपना देख्दै आम सर्वसाधारणले नेकपालाई बहुमतका लागि मतदान गरेका थिए। तर नेकपा भित्रको विवादपछि भएको विभाजनका कारण केन्द्र मात्र नभई प्रदेश सरकार समेत अलमलमा परेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3360 जनाको PCR परीक्षण गर्दा 105 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3360 जनाको PCR परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 47 जना सहित थप 105 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 40 जना महिला र 65 जना पुरुषमा संक्रमण पुष्टि भएको बताइएको छ। यो सहित देशभर कोरोना संक्रमितको संख्या 2,72,945 पुगेको छ, जसमध्ये 2,69,000 संक्रमित निको पनि भएका छन्। मंगलबार थप 79 जना कोरोना संक्रमण पश्चात निको भएका छन् भने केही संक्रमितको मृत्यु भएको छैन। अहिलेसम्म 2055 जना संक्रमितको मृत्यु भएको छ। अहिले 1587 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 976 जना
संस्थागत आइसोलेसनमा उपचार गरिरहेका छन् भने बाँकी होम आइसोलेसनमा रहेका छन्। उपचारमा रहेका मध्ये 63 जना आइसियु र 13 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल देशभर 74 जना क्वारेन्टिनमा रहेका छन्। अहिले काठमाडौँमा मात्रै 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। भोजपुर, सोलुखुम्बु, मुस्ताङ, मुगु, रुकुम पश्चिम र अछाममा कोही पनि कोरोना संक्रमित छैनन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बेरोजगारी र गरिबी न्यूनीकरण गर्ने उद्देश्यले तराई मधेसमा औद्योगिकरण अभियान सुरु भएको छ। काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै मधेस इन्भेस्टमेन्ट प्रणालीले अभियान सुरु गरेको हो। कोभिड-19ले धेरैको रोजगारी खोसेको र सञ्चालनमा रहेका साना तथा मझौला उद्योग बन्द भएको अवस्थामा फेरि उत्थान गर्ने उद्देश्य लिएको छ। देशभरि 200 वटा साना तथा मझौला उद्योग खोल्ने लक्ष्य रहेको प्रणालीका प्रमुख कार्यकारी अधिकृत गणेश कुमार मण्डलले बताएका छन्। हामीले पहिलो चरणमा 55 वटा स्थानीय त 509 वटा वार्ड सिलेक्सन गरिसकेका छौँ, जहाँ चाहिँ मतलब गरिबी चाहिँ धेरै छन्। त्यहाँ चाहिँ सहरभन्दा टाढा, बैंकसँग एक्सेस नभएका, उद्योग नभएका, त्यहाँ एकदमै चाहिँ अब शिक्षाको रूपमा निकै पछाडि परेका त्यस्ता ठाउँहरू 55 वटा स्थानीय त पहिलो चरणमा सिलेक्सन गरेका छौँ। त्यसकोमा 509 वटा वाडा छ। त्यसमा उहाँका लोकल चाहिँ जनप्रतिनिधिहरूले पनि हामीले कोर्डिनेट गर्ने चाहिँ यो पछि चाहिँ कोर्डिनेट गर्ने, त्यसपछि स्टार्टअपको लागि निवेदन आह्वान गर्ने सकभर लाग्छ मलाई चाहिँ कोर्डिनेसन गरेर सबैसँग कोर्डिनेसन गरेर काम गर्छु। कार्यक्रममा उद्योग विभागका महानिर्देशक जीवनलाल भूषालले अभियान सुरु हुनु सकारात्मक भएको भन्दै अब निरन्तरताका लागि प्रतिबद्ध हुनुपर्नेमा जोड दिएका थिए। दिगोपना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कहिले पनि हाम्रो त्यो उद्योग दर्ता र सञ्चालन बीच अलिकति ठुलै खाडल छ र अहिले चाहिँ स्टार्टअप फन्डको रूपमा चाहिँ 50 करोड गभर्नमेन्टले स्वीकृत गरेर उद्योग मन्त्रालय र राष्ट्रिय योजना आयोगले समन्वयमा ठ्याक्कै नोटिस निकाल्दैछ उद्यमीहरूको लागि। अब त्यसलाई अनुदान नै दिने गरेर अब टेक्नोलोजीको रूपमा हुन्छ अथवा नगद अनुदानको रूपमा हुन्छ, त्यो कार्यविधि बन्दैछ। त्यसमा पनि कम्तीमा यसरी आउने उद्यमीहरूलाई जोड दिनु हो भने केही न केही अब सुरुवाती पुँजीको निम्ति सहयोग पुग्छ। अभियान अन्तर्गत 500 वटा साना तथा मझौला उद्योगको अध्ययन गरेकोमा 200 वटा उद्योग छनौटमा परेको हो। बढी गरिबी, अशिक्षा, बेरोजगारी, सहरभन्दा टाढा, बैंकको पहुँच नपुगेका 55 वटा स्थानीय तह छनौट भइसकेको छ। डडेलधुराका कृषकले पछिल्लो समयमा आलु खेतीतर्फ आकर्षण बढाएका छन्। परम्परागत खेतीलाई त्याग्दै कृषकले आलु खेतीतर्फ आकर्षित भएका हुन्। स्थानीय तहमा जनप्रतिनिधि आएपछि आफ्नो स्थानीय तहलाई आलु मैत्री बनाउन थालेपछि कृषकलाई राहत मिलेको छ। डडेलधुराका किसानहरूले खेतबारीमा हिउँदे सिजनमा गहुँ र बर्खे सिजनमा धान खेती गर्दै आएका छन्। तर पछिल्लो समय कृषकहरू आलु खेतीमा आकर्षित भएका छन्। जिल्लाको अजय मेरु गाउँपालिकाका किसानहरू आलु खेती गरी मनग्गे आमदानी गर्दै आएका छन्। गाउँपालिकाले आर्थिक समृद्धि ल्याउन कृषि क्रान्ति आवश्यक रहेको भन्दै अनुदानमा आलुको बिउ वितरण गरेर कृषकलाई आलु खेतीतर्फ आकर्षित गरेको हो। पहिले यो उसमा हामी धान रोपन्थे सर, रोपेर अहिले चाहिँ नि यो आलु सुपरबाट यो कार्यक्रम आयो हुनाले यसमा चाहिँ नि हामीले आलुको खेती गऱ्यौँ। घेरबाड पनि दियो, पोखरी पनि दियो, हामीलाई सबै दियो भने अब चाहिँ हामीलाई केही गर्न सकिन्छ कि भन्ने मलाई ठुलो आशा छ। आलु सुपरजोन कार्यालयको सहयोगमा हामीले घेरबाड गरेका छौँ, तारबाड हालेका छौँ। यही वन जङ्गली जनावरलाई नियन्त्रण गरिसकेपछि हामीले अब आलु उत्पादन गर्छौँ भन्ने हामी हर्षित छौँ, जीवस खुसी छौँ। डडेलधुरा आलुमा आत्मनिर्भर भएको अवस्थामा अजय मेरु गाउँपालिकामा आलु खेती कम हुँदै आएको थियो। अहिले गाउँपालिकाले 60 लाख आलु उत्पादनमै खर्च गरेर आलु खेतीमा किसानलाई प्रोत्साहन गर्दै आएको जनाएको छ। हाम्रो बाँझो जमिन थुप्रै छ, त्यसको सदुपयोग गर्ने नीति बनायौँ र त्यसमा हामी पहिलो वर्ष हामीले 2 चोटि सूचना निकालेर 60 क्विन्टल आलुको बिउ माग भयो र यो वर्ष हामीले करिबन 850 क्विन्टल आलुको बिउ हामीले वितरण गऱ्यौँ किसानसँग, हिउँदे आलुको मात्रै।
र फेरि पनि हामीले कोही किसान त्यसो इच्छुक हुनुहुन्छ भने अझ बाँड्न तयार छौँ भन्यो र करिबन 60 लाख जति हामीले आलुको बिउमा मात्रै हामीले योपालि लगानी लागेको अवस्था हो गाउँपालिकामा। अनुदान पाएपछि गाउँपालिकाका सबै वडाका कृषकहरू आलु खेतीमा आकर्षित भएका छन्। किसानहरूले अहिले आलुको बिउ समेत उत्पादन गर्दै आएका छन्। जंगली जनावरबाट बाली जोगाउन घेरबार तथा सिँचाइका लागि विभिन्न ठाउँमा पोखरी निर्माण गरी सिँचाइको व्यवस्था समेत मिलाइएको छ। बाँझो जमिन तथा सुक्खा भूमिमा नयाँ प्रविधिबाट आलु उत्पादन हुन थालेपछि किसानहरू आलु खेतीमा आकर्षित भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कार्यालयले जनाएको छ। गत वर्ष जुन हामीले कोइराली र सुँगरखालीमा जुन मोडेलमा काम गर्यो त्यो मोडेलमा चाहिँ किसानहरूले आम्दानी गरेको आलुको उत्पादन वृद्धि भइसके पछाडि अब अन्य ठाउँका किसानहरू पनि आकर्षित भयो। त्यसैको नमुना यसपालि धामी गाउँ हो, जहाँ चाहिँ हामीले अलिकति जङ्गली जनावरको प्रकोपलाई रोक्नको निम्ति पाइलटिङको रूपमा स्थानीय सरकार, किसान र हाम्रो साझेदारीमा अलिकति घेरबार सहित यहाँ चक्लाबन्दीमा आलुलाई प्रवर्धन गर्यौँ। यो मोडेल मलाई लाग्छ अर्को वर्ष अन्य क्लस्टरमा पनि हामी जान्छौँ। यसले गर्दाखेरि अझै मेरोमा चाहिँ आलुमा ठुलो क्षेत्रफलमा चाहिँ व्यवसायीकरण गर्न चाहिँ हामी सफल हुन्छौँ। तर कृषकले उत्पादन गरेको बिउ कोल्ड स्टोरमा राख्नुपर्ने कृषि प्राविधिकहरूले सुझाव दिएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि डडेलधुराबाट प्रकाश बेसीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसबाट प्रभावित अफ्रिकी मुलुक जिम्बाब्वेमा लकडाउनको समयावधि फेरि थप गरिएको छ। कोरोना भाइरसको महामारी नियन्त्रण नभएकाले लकडाउन फेरि थप्नु परेको राष्ट्रपति इमर्सन मनङ्गवाले बताएका छन्। व्यापार व्यवसाय गर्ने समय भने बढाइएको छ। दैनिक 7 देखि 9 घण्टासम्म व्यापार व्यवसाय गर्न पाइने व्यवस्था गरिएको छ। रातिको समयमा भने कर्फ्यू नै लगाइएको छ। लकडाउनको समयमा विद्यालयहरू भने पूर्ण रूपमा बन्द हुने पनि राष्ट्रपति मनङ्गवाले जानकारी दिएका छन्। जिम्बाब्वेमा गत आइतबार एक दिनमा कोरोनाका कारण 2 जनाको मृत्यु भएको थियो भने 68 जना संक्रमित थपिएका थिए। अब खेलकुद समाचार। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले जित निकालेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा मंगलबार भएको खेलमा चन्द्रपुरले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। चन्द्रपुरको जितमा रजनी थोकर र दिलकुमारी राणाले 1-1 गोल गरे। चौदण्डीकी मनिता तामाङले 1 गोल फर्काइन। पहिलो हाफको इन्जुरी समयमा रजनीले गोल गर्दै चन्द्रपुरलाई अग्रता दिलाएकी थिइन्। खेलको 66औं मिनेटमा दिलकुमारीले गोल गर्दै टोलीको अग्रता 2-0 को बनाइन्। खेलको 68औं मिनेटमा चौदण्डीकी मनिताले 1 गोल फर्काएकी थिइन्। जितसँगै चन्द्रपुरले 11 खेलमा 9 अङ्क जोडेको छ। लिगमा तेस्रो जित निकालेको चन्द्रपुर 6औं स्थानमा रहेको छ। चौदण्डीको यो लगातार 11औं हार हो। चौदण्डी अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। पहिलो संस्करणको देशव्यापी अन्तर ओडा टेबल टेनिस प्रतियोगिता चैत दोस्रो साता आयोजना हुने भएको छ। आयोजक स्पिन इभेन्ट्स प्रालीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता चैत 2 गतेदेखि 7 गतेसम्म आयोजना हुने जनाएको छ। अखिल नेपाल टेबल टेनिस संघको तत्वावधानमा वार्षिक कार्यक्रम अन्तर्गत रहेको प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। प्रतियोगितामा देशभरका ओडाहरूबाट कम्तीमा 1000 खेलाडीहरूको सहभागिता रहने आयोजक कमिटिका टेबल टेनिस प्रशिक्षक राजेन्द्र कपालीले जानकारी दिएका छन्। प्रतियोगितामा मेन्स टिम, वुमन्स टिम, मेन्स सिंगल, वुमेन्स सिंगल, मेन्स भेटरान सिंगल्स 40 वर्षमाथि र मेन्स भेटरान सिंगल्स 55 वर्षमाथिको प्रतिस्पर्धा हुनेछ। तर वर्तमान शीर्ष 16 वरियता प्राप्त टेबल टेनिस खेलाडी बाहेकका अन्य खेलाडीहरूले प्रतियोगितामा भाग लिन सक्नेछन्। प्रतियोगिताको मेन्स र वुमेन्स सिंगल्स स्पर्धाको प्रथम, द्वितीय र तृतीय दुवै सेमी फाइनलिस्टहरूले क्रमशः 30,000, 15,000 र 7,500 नगद पुरस्कार पाउने जानकारी गराइएको थियो। प्रतियोगितामा नेपाल अधिराज्य भरको वडाहरूबाट कम्तीमा 1000 खेलाडीहरू सहभागी हुने अनुमान गरिएको छ। साथै प्रतियोगितामा मेन्स टिम इभेन्ट, वुमेन्स टिम, मेन्स सिंगल, वुमेन्स सिंगल, मेन्स भेटरान सिंगल 40 वर्षमाथि र मेन्स भेटरान सिंगल्स 55 वर्षमाथि गरेर 6 स्पर्धा रहेका छन्। त्यस्तै भेटरान सिंगल्सतर्फ प्रथम, द्वितीय र तृतीय दुवै सेमी फाइनलिस्टले क्रमशः 10,000, 5,000 र 2,500
प्राप्त गर्नेछन्। त्यस्तै प्रतियोगितामा सर्वाधिक पदक जितेर टिम च्याम्पियन बन्ने ओडालाई 50,000 र रनिङ सेल प्रदान गरिनेछ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका पिपरामा सम्पन्न प्रथम हिलवर्ल्ड राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि होङ्सी न्यू डायमन्ड क्लब काठमाडौँले जितेको छ। फाइनलमा न्यू डायमन्ड काठमाडौँले कुवरवर्ती बोर्डिङ स्कुल रातो रूपन्देहीलाई 25-19, 25-11, 25-12 को सोझो सेटमा पराजित गरेको हो। जितपछि उपाधि विजेता न्यू डायमन्ड काठमाडौँले 1 लाख नगद र सिल्ड तथा खेलाडीले मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। उपविजेता कुवरवर्ती बोर्डिङ स्कुल रातो रूपन्देहीले 70,000 र सिल्ड तथा खेलाडीले मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। त्यस्तै गरी न्यू होराइजन स्पोर्ट्स क्लब भुटबल तेस्रो र एभरेस्ट मावि रूपन्देहीले सान्त्वना पुरस्कार प्राप्त गरेका छन्। विद्यालयको प्रतिभा विकास गरी खेलप्रति रुचि जगाउने उद्देश्यले प्रतियोगितामा आयोजना गरिएको आयोजकले बताएका छन्। प्रतियोगितामा रूपन्देही र कपिलवस्तुका गरी 6 माध्यमिक विद्यालयका टिम सहभागी भएका थिए। त्यस्तै चर्चित पोखराको शान्ता भलिबल क्लब र काठमाडौँको होङ्सी न्यू डायमन्ड भलिबल क्लब पनि सहभागी भएका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व निर्धारित मिति अनुसार 3 दिनपछि सुरु हुनुपर्ने कांग्रेसको 14औं महाधिवेशन अलपत्र। न नयाँ मिति सार्वजनिक न स्थगन। भोलिको केन्द्रीय समिति बैठकले टुङ्गो लगाउने। बैतडीमा प्रधानमन्त्री ओली पक्षका कार्यकर्ताहरूद्वारा कांग्रेसको आमसभा बेथोल्न ढुङ्गा मुढा प्रहार। केन्द्रीय सदस्य एनपी साउद सहित 6 जना घाइते। संसद विघटन सम्बन्धी मुद्दामा आजदेखि एमिकस क्युरीको बहस सुरु। वरिष्ठ अधिवक्ता कार्कीले दिए दोहोरो अर्थ लाग्ने तर्क। राय सुनेपछि केही दिनमै फैसला हुने अपेक्षा। चुनावको मिति घोषणा भए पनि वैशाखमै हुनेमा शंकै शंका। प्रधानमन्त्रीको प्रतिबद्धता पूरा नहुने संकेत। संसद पुनर्स्थापना नभए आन्दोलन गर्ने प्रचण्डको चेतावनी। सरकारी अस्पतालले दिने सेवा व्यवस्थित हुन नसक्दा बिरामीलाई शास्ति। आकस्मिक उपचार लिन गएकाहरू समेत बाहिरै छटपटाउन बाध्य। ज्येष्ठ नागरिकको उपचारमा पनि बेवास्ता। कोरोना भाइरसबाट प्रभावित अफ्रिकी मुलुक जिम्बाब्वेमा लकडाउनको समय अवधि फेरि थपियो। भारतले कुल निर्यातको 37% खोप मित्र राष्ट्रहरूलाई अनुदान स्वरूप दिने। र राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाद्वारा चौदण्डी गढी नगरपालिकाको जित। चौदण्डी अङ्कविहीन रहँदै पुछारमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।